ये ठुलोमा ठुलो चाहिँ न बल्ले छ ठुलो टुप्पोमा समाउनु न बल्ले छ नि यहाँ कोटा राख्नु ए ल खा भिडियो गर्ने भिडियो गर्ने अब कहाँ समात्ने खै हजुर यस्तो नगर न झर्नु हुन्छ के कसम यार ट्रान्सिट गर्नु त ल ल लोड नम्बर मलाई पनि लानुहुन्छ यार सँगसँगै ल दसैँ पनि यो भने मौला कालिका केबल कारको तेस्रो पोल म तपाईँलाई देखाइरहेको छु र यो साइडमा यतापट्टि तपाईँले जङ्गल देख्न सक्नुहुन्छ यसरी घना जङ्गल छ तर अब हामी त्यहाँसम्म जानको लागि चाहिँ निकै कठिन छ बाटो समर जाने हो गाह्रो हो नि त यो बाटो हुँदै हामी पिल्लर पिल्लर जाँदैछौँ होइन कम्तीमा एउटा सब्सक्राइब चाहिँ गर्नुहोस् है समात्यो ल साँच चढ्नु है ए बुद्धि नपुगे म हेलमेट चाहिँ टाउकोमा हाल्छु है हत्तेरिका है टाउकोमा राख्छु हेलमेट होइन अनि बल्ल समात्नुहुन्छ त्यहाँ त अघिदेखि म चाहिँ अनेक अनेक गरिरहेको के अरू भनौँ म हेलमेट चाहिँ लाउँछु होइन दर्शक नमस्कार फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र यति बेला म भने मौला कालिका केबल कार निर्माण स्थलको दृश्य देखाउने यति बेला म यहाँ छु यो जङ्गल साइडमा र आज भने तपाईँलाई यहाँको दृश्य मौला कालिका केबल कारको निर्माणको अवस्था र तल्लो भागबाट माथिल्लो भागसम्म देखाउनेछु दर्शक यति बेला मौला कालिका केबल कारको यो तल्लो जहाँ निर्माण हुँदैछ यहाँ छु र तपाईँलाई यहाँको दृश्य देखाउने प्रयास गरिरहेको छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट सुरु हुन्छ र अगाडि यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ यसरी माथिको भाग हो र यसरी यो मौला कालिकाको यो केबल कार यसरी जानेछ र जुन त्यहाँ बनाइएको पोलहरू छन् र ती दृश्य पनि देखाउने प्रयास गर्नेछु तर यति बेला भने म तपाईँलाई यहाँ मेन भवन जुन यो तल्लो भागको र यहाँनिर रहेको एउटा पोल पनि यहाँ हामी देख्न सक्छौँ जुन केबल कारको यसरी आएर यहाँबाट माथि जाने र माथिबाट आउने भएको छ र जुन दृश्य म देखाउने प्रयास गरिरहेको छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यसलाई अलिकति जुम गरेर राख्नु प्रयास गर्छु र यति बेला भने म भने तल्लो भागबाट केही माथि आइसकेको छु र यहाँ चारवटा पिल्लर जुन केबल कारको लागि जडान भइसकेको अवस्था छ र त्यही साइडबाटै म अगाडि माथितिर बढ्दैछु र जुन तपाईँलाई त्यहाँसम्मको दृश्य देखाउने प्रयास गरिरहेको छु यहाँनिर भने यो तपाईँले देख्नु भएको यो चाहिँ यो बाटो छ यहाँनिर र यसको साइड साइडमा ठ्याक्कै यहाँनिर यो चाहिँ दोस्रो पुल हो र यसरी बनेको छ हेर्नुहोस् यो चाहिँ केबल कारको दोस्रो पोल हो जे जति देखिएको छ यो दृश्य दोस्रो यो दोस्रो पोल हो यो दस मिनट यो चाहिँ
मौला कालिका केवल कारको दोस्रो पुलमा आइसकेको छु र यो चाहिँ दोस्रो पुल र त्यसैगरी तेस्रो चौथो पाँचौ 1 2 3 4 5 टोटल 5 वटा रहेछ पुल 5 वटा पुल मध्ये चाहिँ हामी दोस्रो पुलमा आइसकेका छौ त्यसैले चाहिँ आज चाहिँ मौलाकालिका केबल कारको हैन यो चाहिँ पछिल्लो अवस्था देखाउन हामी चाहिँ यो पैदल मौलाकालिकाको त्यो पुलै पुल हैन अगाडि बढ्दै छौ हैन तपाईलाई र आजको भिडियोमा भने तुकमान सर पनि हुनुहुन्छ हामी दुई जना चाहिँ आज हैन मस्त हो आज चाहिँ तपाईलाई मौलाकालिका केबल कार सम्म पैदल हैन त्यहाँ सम्म पुलै पुल देखाउँदै देखाउँदै जाने छौ र त्यो प्रयास रहेको छ र हामी आज दुई जनाको यात्रा त्यहाँ सम्म त तपाईलाई यो सामान्य बाटोहरु यहाँ देखाउन चाहन्छु यसरी यहाँनिर चाहिँ पिकनिक स्पोटसम्म आइपुग्नको लागि बाटो निर्माण भइरहेको रहेछ र यो दृश्य पनि देखाउन देख्न सक्छ हामी यसरी घुमाउरो छ निकै हैन खतरा बाटो अब हामी यो बाटो चाहिँ छोड्यौ हैन यो बाटो छोडिसकेपछि अब यतापट्टि साइडमा यो बाटो जाँदैछौ र तपाईलाई यहाँनिर देखाउँ सानो यहाँ थोरै देखिएको छ यो माथिको डाँडामा चाहिँ पुल छ अब तेस्रो पुल आइसक्यौ हैन सर हामी तेस्रो पुलमा छौ हैन त हो हामी तेस्रो पुलमा छौ र मेरो अगाडि अगाडि तुकमान सर हुनुहुन्छ तुकमान सरले यो बाटो देखाउँदै लाँदै हुनुहुन्छ र यहाँनिर यस्तो छ झाडी छ जङ्गलको बाटो छ र यसो यो अलिकति हो अलिकति यहाँनिर चाहिँ यो यस्तो ठाउँ छ फेरि अलिकति भयङ्कर ठाउँ छ यहाँनिर हो तपाईँलाई यहाँबाट देखाउँ ओहो ओहो सर्टकट है ल अब बाटो अप्ठ्यारो छ ल हेर्नुहोस् यो चाहिँ अलि अप्ठ्यारो बाटो छ हामी यो अप्ठ्यारो बाटो यात्रा गर्दै तपाईँलाई यो दृश्य देखाउने प्रयास गरिरहेका छौँ पक्कै पनि हामी त्यहाँसम्म पुग्ने प्रयास गरिरहेका छौँ ल हेर्नुहोस् यो अलिकति यो बाटो ल हेर्नुहोस् हो हामी आइसक्यौँ तेस्रो पिल्लर अथवा पुल पिल्लर भन्दा पनि पुल भन्न भन्दा हुन्छ होइन हामी पुलै पुल आज चाहिँ यो दृश्य देखाउन यहाँनिर आएका छौँ वा यहाँनिर अलिकति दृश्य यस्तो छ हेर्छु ल हजुर ल यो मौलाकालिका केबल कारको तेस्रो पुलमा हामी पुलै पुल माथि जाँदैछौँ होइन अब यो निर्माणको गति त लिएकै छ त्यसमाथि हामीले यो चाहिँ दृश्य देखाउनु भने यति बेला यहाँ छौँ र हेर्नुहोस् यो पुल र यता यता यस्तो छ एकदम पुल यो तपाईँले लेख्न सक्नुहुन्छ तेस्रो पुल हो यो मौलाकालिका केबल कारको तेस्रो पुल र माथि चौथो र पाँचौँ भनेको अन्तिममा रहेको छ जुन दृश्यमा हामी देखाउनको लागि यति बेला यहाँ छौँ तपाईँलाई यो जङ्गलको बाटो अगाडि बढ्दैछौँ र यसरी यहाँबाट पनि पैदल पैदल जान मिल्ने बाटो रहेको छ दर्शक पनि यो भने मौलाकालिका केबल कारको तेस्रो पुल म तपाईँलाई देखाइरहेको छु र यो साइडमा यतापट्टि तपाईँले जङ्गल देख्न सक्नुहुन्छ यसरी घना जङ्गल छ यो यसरी हामीले यो तलबाट आयौँ मौलाकालिका केबल कारको पुलै पुल आउँदा आउँदै जा गर्दा हामी तेस्रो पुलमा पुगेका छौँ र तेस्रो पुल नै यही हो र यहाँबाट अझ माथि यो भनेको मुनि रहेको छ हाइटको हिसाबमा सबैभन्दा तेस्रो पुल चाहिँ मुनि रहेको छ तल भागमा र बाँकी चाहिँ माथि माथि छ र यहाँबाट सिधै अब हामी मौलाकालिकाको पाँचौँ पुलसम्म पुग्ने प्रयास गरिरहेका छौँ आज हामी यो यो पोलै पुल अथवा यो केबल कार मौलाकालिका केबल कारको चाहिँ आज नयाँ अपडेट देखाउने क्रममा हामी यो तेस्रो पुलसम्म आइसकेका छौँ यो यो अहिले निर्माण कार्यहरू भइरहेको छ यसको चाहिँ कुल्लीहरू राख्ने काम भइसकेको छ भने यसलाई चाहिँ अब खालि रोप र त्यसको केबल कार ह्याङ्गिङ गर्ने काम मात्र बाँकी छ अब र माथिल्लो फेजमा चाहिँ हामी देखिरहेको छ तल्लो फेज र माथिल्लो फेजको चाहिँ घर चाहिँ स्टेसन चाहिँ फिनिसिङ गर्ने कार्यहरू धमाधम भइरहेको छ त्यहाँबाट ऊ त्यसरी छ नि होइन ऊ त्यो क्रस गरेर ऊ यो योबाट हो यता यताबाट त माथि जानु पऱ्यो होइन धेरै हजुर नत्र भने यो बाटो पनि थियो होइन ऊ त्यहाँबाट उक्लिनु सक्छ
प्रयास गरौँ प्रयास गरौँ न ल केटाहरु छिटो होला हो सुकिसकेको धमिराको यो घर यो घर सुकिसकेको छ यो फुटाम न अलिअलि हेर्नु छ फुटी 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 भित्र धमिरा वाह वाह धमिरा छ खै देखौँ त यता देखौँ त धमिराको गुण है सर यता देखौँ त वाह धमिराको गुण खै खै धमिराको धमिराले टोक्लाने हामीले नेचुरल छोड्नु पर्ने तर अलिकति भाइ यहाँ छोडिदिनु स्क्रिनमा छोडिदिनु यहाँ धमिराको यस्तो छ यो अब यहाँ राख्दै बिचरा होइन धमिराको घर र अगाडि जाँदैछौँ यस्तो छ ल अनि हामी माथि आयौँ यो पोललाई छोड्दै अगाडि बढ्यो हेर्नुहोस् यो पोल Thank you.
Thank you.